You're watching G Music as the television, and this is G Music Hit List. र G Music Hit List को यो हो segment Guffsuff. Guffsuff मा हामी पछिल्लो समय घटेका घटनाहरू सँगसँगै केही हटकेक्सहरू छन् भने ती कुराहरूलाई हामी समावेश गर्छौँ र segment Guffsuff मा हामी प्रायः जसो त गफहरू गरि नै रहेका हुन्छौँ तर अब क्यामेराबाट अगाडि आइसकेपछि केही राम्रो गफ गर्न पर्ने हामीलाई त्यो एउटा रेस्पोन्सिबिलिटी रहेको पनि छ र यो गफसफ गर्ने क्रममा स्मारिकाले मलाई आज यो सुट सुरु हुनुभन्दा अगाडि ससुमी यस्तो यस्तो भइरहेको छ भन्ने कुराहरू एक्साइटमेन्टको साथ पनि आइरहेको थियो आज र सधैँ पनि ऊ आइ नै रहेको हुन्छ र त्यसले गर्दा पनि हामीलाई सुट गर्ने क्रममा अझै बढी एक्साइटमेन्ट पनि थपिरहेको हुन्छ के भनेको थियो अरे तिमीले मलाई स्मारिका समथिङ रिलेटेड टु कति रमाइलो एक्साइटमेन्ट को त्यो इभेन्ट्सहरू पनि रहेका थिए तर म आज तिम्रोबाटै सुन्न चाहन्छु वाट वाज द्याट सो सुरुमा हामीले एकदमै चर्चित तिमीले टिकटक भिडियो बनाऊ न बादल वर्षा बिजुली भनेर यति धेरै रिक्वेस्ट गरेको छौ कि म सायद आज वा भोलि चाहिँ पक्कै पनि तिमीसँग बादल वर्षा बिजुलीमा टिकटक बनाउँछु नै सजामै त्यसको चिन्ता नल्याऊ सो अब भने हाम्रो जुन आनन्द कार्की हुन्छ अहिले टिकटक भएर 18 वर्ष पछि पनि उहाँले रिलिज गर्नुभएको फेरि पनि रिलिज भएको गाना अहिले नेपालदेखि लिएर हाम्रो छिमेकी देश इन्डिया बङ्गलादेश पाकिस्तानसम्ममा पनि टिकटक नम्बर वान रिलमा ट्रेन्डिङ भएको गाना छ जुन चाहिँ मुभी कर्तव्य भन्ने मुभीको यो ओरिजिनल सङ रहेको छ बादल वर्षा बिजुली र त्यही इन्टरभ्यूको क्रममा चाहिँ हाम्रो आनन्द कार्कीले पनि हाम्रो लेट शाहरुख ताम्रकार उहाँको विषयमा पनि इन्भेस्टिगेसनको बारेमा पनि आफ्नो केही धारणाहरू दिनुभएको थियो र आज त्यही कुरा चाहिँ आज हाम्रो पहिलो भेटमा नै यो कुरा मैले तिमीलाई सुनाएको थिएँ सो इट वाज रियली सकिङ एकदमै कस्तो डरलाग्दो है किनकि जुन कुरा हाम्रो लेट शाहरुख ताम्रकार ज्यूको इन्भेस्टिगेसनमा उठेको थियो त्यही कुरा पनि उहाँले पनि एक्सपिरियन्स गर्नुभएको हो कस्तो डरलाग्दो भनेर मैले तिमीलाई भनेको थिएँ नि है एक्ज्याक्टली र पक्कै पनि जुन किसिमले तिमीले कुरा गर्यौ त्यो निकै नै सकिङ सँगसँगै एकदमै डरलाग्दो पनि रहेको छ र जसरी हाम्रो लेट शाहरुख ताम्रकार जीले चाहिँ सुसाइड गर्नुभएको त्यो घटनाबाट अझै पनि इन्भेस्टिगेसनहरू चलिरहेको छ र यो इन्भेस्टिगेसन चल्ने क्रममा भर्खर मात्र उहाँको फोनमा एउटा नोट भेटाइएको पनि हामीलाई न्युज आएको छ जसमा उहाँले कसैले पनि ब्लेम नगर्नु किसिमको नोट लेखि भन्ने जानकारी आएको छ र पक्कै पनि अब यसरी नै अन्य धेरै एभिडेन्सहरू भेट्दै जालान् र चाँडोभन्दा चाँडो के ट्रुथ हो भन्ने कुरा हामी सम्पूर्ण उहाँका फ्यान सँगसँगै उहाँको परिवार रिलेटिभ्सहरू समक्ष पुगोस् चाँडोभन्दा चाँडो नोटमा लेखेको वेल भर्खरै हाम्रो यो न्युज अपडेट हामीले पायौँ नै तर नोटमा लेखेको त्यति भेरिफाइज होइन यदि पर्सनले मलाई सोध्छौ भने चाहिँ अलिकति त्यसमा अलिकति भेरिफाई नगर्न मिल्ने कुरा हो कि जस्तो लाग्छ मलाई किनकि आजकल यो टेक्नोलोजी मोबाइल जस्तो कुरा जसले पनि ह्याक गर्नै सक्छ होइन सो नोटमा चाहिँ फोनमा चाहिँ सुसाइड नोट भेटियो भन्दाखेरि फर्स्ट टाइम मैले फोनमा सुसाइड नोट कसैले लेखेको भनेर फर्स्ट टाइम म सुनिरहेको छु तर एनिवेज हाम्रो यो लेट शाहरुख ताम्रकारको इन्भेस्टिगेसन चाहिँ चाँडोभन्दा चाँडो यो कन्क्लुजनमा आएर चाहिँ दोषीलाई चाहिँ कारवाही हुनैपर्छ यदि सुसाइड होइन भने चाहिँ एक्ज्याक्टली र यही क्रममा हाम्रो जो युथहरू समक्ष र अन्य सङ्गीत मन पराउनुहुने जो पनि जो जति पनि व्यक्तित्व हुनुहुन्छ उहाँहरू समक्ष रुचाउनु भएको समृद्धि राई र त्यसै गरी नितेश जङ्गहरूको कोलाबोरेसनमा एउटा नयाँ गीत आउन लागेको उहाँहरू आफैले जानकारी गराउनु भएको छ पछिल्लो समय उहाँहरू सेलिब्रेटी कपालका रूपमा पनि हामी समक्ष परिचित हुनुहुन्छ समृद्धि राई जो आफैमा पनि निकै नै राम्रो सिङ्गर सँगसँगै नितेश जङ्गहर पनि सिङ्गर कम्पोजर सङ राइटर हुनुहुन्छ उहाँहरूको कोलाबोरेसनमा फर्स्ट टाइम आउन लागेको छ र म त एकदमै एक्साइटेड छु म पनि उत्तिकै एक्साइटेड छु जसरी हाम्रो एना शर्मा र सुशान्त केसीको फर्स्ट टाइम हामीले अनस्क्रिन रोमान्टिक कास्ट देख्न पायौँ त्यसै गरी हाम्रो
समृद्धि राई र नितेजको अगेन उहाँको पनि एकदमै चाँडोभन्दा चाँडो त्यो भिडियो वा प्रोजेक्ट रिलिज होस् भन्ने हाम्रो एकदमै वेटिङ कामना छ. एक्ज्याक्टली. र जुन उहाँहरूले भन्नुभयो अनुसार हामी टाइटलमा रहेर आउन लागेको कुरा जानकारी त गराउनु भएको छ. र अब चाँडोभन्दा चाँडो त्यो कम्प्लिट भएर रिलिज भएर पनि अझै धेरैभन्दा धेरै माया बटुल्न सफल होस् भन्ने कुरामा हामी आशावादी छौँ. उहाँहरू त अहिले म्युजिकल ट्रिपमै हुनुहुन्छ र नितेश जङ्कुवर सँगसँगै समृद्धि राईलाई हामीले अफिसियल्ली केही प्रोजेक्टमा नदेखे पनि एकअर्काको सोजहरूमा एकअर्कालाई सपोर्ट गर्न सरप्राइज दिनको लागि आइरहनु भएको छ, आइरहनु भएको देखिन्छ. र अब भने चाँडै उहाँहरूको कोलाबोरेसनमा रहेर दुईजना एकदमै ट्यालेन्टेड एकदमै रुचाइएको आर्टिस्टहरू यसरी कोलाबोरेट गरेर आउँदा सायद मार्केटमा हल्ला त त्यही किसिमको बढ्दो रूपमा हुन्छ भन्ने मलाई कतै इन्डिकेसन त भइ नै सकेको छ. र होपफुली हामी जति एक्साइटेड छौँ तपाईँ पनि त्यतिकै एक्साइटेड हुनुहुन्छ होला. सो यसरी नै नयाँ नयाँ प्रोजेक्टहरू अन्य धेरै आर्टिस्टहरू पनि हामीले देख्ने हल्लाहरू त चलि नै रहेको छ, तर केही अफिसियल इन्फर्मेसन अझै नआएको हुनाले लेट्स वेट फर द अफिसियल इन्फर्मेसन. सो अब हामी सेगमेन्ट गफसफमै छौँ र गफसफ गर्ने क्रममा आजको लागि हाम्रो गफसफ यति नै छ. हामीले सायद सुटभन्दा अगाडि धेरै कुराकानी गरेर होला यो कुराकानी गर्दै जाने क्रममा हाम्रो कुराकानीहरू पनि यतिमै सकिन गइरहेको जानकारी गर्न चाहन्छु. सो यस, वी आर एट द एन्ड अफ सेगमेन्ट गफसफ. हामी फेरि पनि अर्को एपिसोडमा नयाँ नयाँ हट केक्सहरू के कस्ता छन् मार्केटमा नेपाली म्युजिक इन्डस्ट्रीमा के कस्तो भइरहेको छ भन्ने जानकारी सँगसँगै गफहरू लिएर आउने नै छौँ. टिल देन हेरेर साथ दिनुहोला.